नमस्कार, काठमाडौँ महानगरको साप्ताहिक टेलिभिजन श्रृङ्खला नेपाल मण्डलको आजको अङ्कमा यहाँलाई स्वागत छ। दशमिन विगतको स्थानीय निकाय र अहिलेको स्थानीय तहका बीचमा आकाश जमिनको फरक छ विभिन्न कोणबाट। यदि विगतमा निर्वाचित भएका जनप्रतिनिधिले आफूले काम गरेको शैली अहिले पनि अपनाउन खोज्छन् भने त्यो गलत पनि हुन सक्छ। विज्ञहरूले भनेका छन्, पहिले गरेको कामको शैली र अहिले गर्ने कामको शैली धेरै फरक हुन सक्छ। यसरी बुझ्नुपर्छ स्थानीय तहका निर्वाचित प्रतिनिधिहरूले। यो विषय बुझाउन संघीय मामिला तथा स्थानीय विकास मन्त्रालयले पहिलो चरणमा निर्वाचन सम्पन्न भएका स्थानीय तहमा गाउँपालिकातर्फ अध्यक्ष र उपाध्यक्ष तथा नगरपालिकातर्फ मेयर र उपमेयरलाई अभिमुखीकरण कार्यक्रम दिइरहेको छ, अर्थात् अभिमुखीकरण मार्फत अधिकारका विषयमा जानकारी दिइरहेको छ। यसै क्रममा प्रदेश नम्बर 3 को अभिमुखीकरण सम्पन्न भएको छ। विषयमा तयार पारिएको सामग्री कार्यक्रमको सुरुवातमा प्रस्तुत छ। पावरफुल हुनुहुन्छ तपाईँ कि तपाईँलाई न्यायिक प्रशासनिक अधिकार पनि त्यहाँ प्रदान गरिएको छ। यहाँहरूले आफ्नो क्षेत्रभित्र राम्रो काम गर्नुभयो र जोडिएका छिमेकीले पत्याइदियो भने अहिले माननीय उप प्रधानमन्त्रीज्यू बसेको ठाउँमा आउन यहाँहरूलाई अप्ठ्यारो छ। केही पनि नगर्नुहोस्, हिजो गर्नुपर्छ भनेका कुराहरू मात्रै गरिदिनुहोस्, 80% समस्या समाधान भएर जान्छ। संविधान सभाबाट संविधान निर्माण गर्न नेपाली जनताको करिब 7 दशकदेखिको व्यक्त चाहना अनुरूप जननिर्वाचित संविधान सभाबाट जारी भएको संविधानको कार्यान्वयनमा अग्रसर रहनेछौँ। जनप्रतिनिधिहरू, यहाँहरूले वास्तवमा राजनीतिक लडाइँ लड्नुभयो, राजनीतिमा यहाँहरू पारङ्गत हुनुभयो, राजनीतिक लडाइँ जित्नु। तपाईँको सम्मान राख्छौँ, सेवा गर्छौँ। काम चाहिँ बाँकी छ। यो बाल हिंसा अन्तर्गत कस्तो किसिमको चाहिँ प्रावधान छ? त्यहाँ जब राम्रो हुँदै जान्छ बाहिरबाट। स्थानीय तह सञ्चालन तथा व्यवस्थापन सम्बन्धी 3 दिने अभिमुखीकरण कार्यक्रम शनिबार सम्पन्न भएको छ। प्रदेश नम्बर 3 का नगरपालिकाका नवनिर्वाचित प्रमुख उपप्रमुख साथै गाउँपालिकाका अध्यक्ष तथा उपाध्यक्षलाई कार्य सञ्चालनमा सहजता ल्याउने उद्देश्यले काभ्रेको धुलीखेलमा आयोजना गरिएको कार्यक्रम धुलीखेल घोषणा पत्र जारी गर्दै सम्पन्न भएको हो। काठमाडौँ महानगरपालिकाका प्रमुख विद्यासुन्दर साक्यले घोषणा पत्र सार्वजनिक गर्नुभएको थियो। स्थानीय तहको पहिलो चरणको निर्वाचन सम्पन्न भएकोमा खुसी व्यक्त गर्दै नेपाल सरकारबाट मिति 2074 असार 14 गतेका लागि निर्धारित दोस्रो चरणको स्थानीय तहको निर्वाचन र संविधानले तोकेको समय सीमाभित्रै प्रदेश र सङ्घीय संसदको निर्वाचन शान्तिपूर्ण र निष्पक्ष रूपमा सम्पन्न गराउन नेपाल सरकार, निर्वाचन आयोग र सबै राजनीतिक दलहरूमा आह्वान गर्दछौँ। कार्यक्रममा राष्ट्रिय सूचना आयोगका प्रमुख आयुक्त कृष्णहरि बास्कोटाले स्थानीय शासन सञ्चालनका लागि आवश्यक कार्यशैली र अहिलेको चुनौतीबारे प्रस्तुति राख्नु भएको थियो। निर्णय गर्दा आधार र कारण खुलाउनु पर्छ। सार्वजनिक चासोको विषय कार्यान्वयन गर्दा सरोकारवाला नागरिकसँग परामर्श लिनुपर्छ। आफ्नो जिम्मेवारी पन्चाउन पाइँदैन। पदीय वा पेसागत आचरण पालना गर्नुपर्छ। पदीय उत्तरदायित्व निर्वाह गर्नुपर्छ। नागरिक बडापत्रको व्यवस्था गर्नुपर्छ। घुम्ती सेवा सञ्चालन गर्नुपर्छ। सेवा प्रदानको सेवा शुल्क न्यायोचित हुने गरी तोक्नुपर्छ। जनताको सहभागिता र स्वामित्व खोज्नुपर्छ। सार्वजनिक सुनवाई गर्नुपर्छ। अरूको अधिकारमा हस्तक्षेप गर्नुहुँदैन। सूचना प्रविधिलाई व्यवहारमा उतार्नुपर्छ। वार्षिक प्रतिवेदन तयार पार्नुपर्छ। यी सबै ऐनहरू स्थानीय जनप्रतिनिधिहरूलाई पनि लागू हुने कुरा नम्रतापूर्वक निवेदन गर्न चाहन्छु। कार्यक्रममा संघीय मामिला तथा स्थानीय विकास मन्त्रालयका सचिव दिनेश थपलियाले स्थानीय सरकारका अवसर र शासन सञ्चालनका सम्भावनाको अन्तरपक्षमा चर्चा गर्नुभएको थियो। मापदण्ड आदि इत्यादि केही नभएको, अब यो वर्ष नै ठेक्का पट्टा नगर्ने हो भने त्यो सबै स्रोत
नआउन सक्ने स्थिति रहेको हुनाले मन्त्रालयले हत्तपत्त निर्णय गरेर कम्तीमा पैसा उठाएर खातामा राखिदिनु, जिल्ला समन्वय समितिले त्यो एक पैसा पनि खर्च गर्न पाउँदैन, तत्त गाउँपालिका र नगरपालिकालाई त्यो हामी पैसा पठाइदिन्छौँ, त्यो पैसा पठाउने सम्बन्धी कुनै राजस्व बाँडफाँड भनिन्छ त्यसलाई, राजस्व बाँडफाँडको विधि हामी पछि तय गर्छौँ भनेर निर्णय गरेर त्यो पठाइएको हो। कुनै बिगारेको अथवा तपाईँहरूको अधिकार हनन गरेको अथवा त्यो प्राप्त गर्ने स्रोतलाई आउन नदिने गरी कार्य गरिएको होइन। तीन दिनको अभिमुखीकरण कार्यक्रममा स्थानीय तहको कार्य सञ्चालनका साथ व्यवस्थापन कसरी गर्न सकिन्छ छलफलको मुख्य विषय बनेको थियो। नयाँ नगरपालिका घोषणा गर्नुभन्दा अगाडि तालिका सडकको बस पार्कको त्यस पछाडि नगरको निम्ति आवश्यक पूर्वाधारहरू तयार गरेर मात्रै घोषणा गरेको खण्डमा जनताले दुःख पाउनु पर्ने छैन। भौतिक पूर्वाधारको हिसाबले र क्षमताको हिसाबले धेरै कुराहरू गर्न बाँकी छ। त्यसरी यो अभिमुखीकरणले एक अंश मात्र हामीलाई सहयोग गरेको छ, 99 अंश हामीलाई अर्को ठप क्षमता निर्माण गर्नुपर्ने जरुरी छ। त्यसका लागि सङ्घ महासङ्घको तर्फबाट र सरकारका अरू निकायहरू दात्री निकायहरूको तर्फमा पनि हामी धेरै कुरा सिक्न जरुरी छ, धेरै कुरा बुझ्न जरुरी छ। कार्यक्रममा स्थानीय विकास मन्त्रालयका अधिकारीले विकास योजना निर्माण तथा कार्यान्वयन बजेट तर्फमा स्वीकृति र कार्यान्वयन संघीयतामा स्थानीय शासन स्थानीय तहको कार्यकारी विधायकी र न्यायिक कार्य लगायतका विषयमाथि कार्यपत्र प्रस्तुत गर्नुभएको थियो। र हामीले कर्मचारी मात्रै पठाउने होइन, हामीले बजेट र कार्यक्रम सहित पठाइराखेका छौँ अहिले, किनभने यो डिटेल यहाँ फेरस्तर दिनलाई सम्भव छैन। जस्तो कुन तहमा कति रकम गयो र कुन कुन कार्यक्रम गयो भन्ने यसमा छ, हामीले पठाउने स्थानीय तहमै हो। अब त्यो पुग्तोको जनशक्ति होइन र यो तपाईँसँग विद्यमान जनशक्तिले गर्ने कामहरू भयो हुनाले भए जति हामीले पठाउँछौँ र नपुग जनशक्ति भयो भने स्थानीय तहले नै यसलाई चाहिँ व्यवस्थापन गर्नुपर्छ। कार्यक्रममा स्वास्थ्य क्षेत्र व्यवस्थापन र सुधार सम्बन्धी स्वास्थ्य मन्त्रालयका अधिकारीको प्रस्तुति थियो। नेपालको संविधानले आधारभूत स्वास्थ्यलाई मौलिक हकको रूपमा सुनिश्चित गर्दै प्रत्येक नागरिकले राज्यबाट आधारभूत स्वास्थ्य सेवा निशुल्क प्राप्त गर्ने र आफ्नो उपचारको सम्बन्धमा जानकारी पाउने व्यवस्था गरेको छ। साथै सबैलाई आकस्मिक स्वास्थ्य सेवा निर्बाध रूपमा उपलब्ध गराउने उद्घोष समेत गरिसकेको छ। प्रत्येक नागरिकलाई गुणस्तरीय स्वास्थ्य सेवामा पहुँच संविधानले गरेको छ। योजना तर्जुमा कार्यान्वयन अनुगमन र मूल्याङ्कनका विषयमा कार्यक्रममा राष्ट्रिय योजना आयोगका अधिकारीले प्रस्तुति राख्नु भएको थियो। कार्यक्रममा स्थानीय तहहरूमा सूचना तथा सञ्चार प्रविधिको प्रयोग र विद्युतीय सुशासन स्थानीयकरण नेपालमा सूचनाको हक सम्बन्धी कानूनी व्यवस्था र अध्याय लगायतका विषयमाथि कक्ष सञ्चालन गरिएको थियो। यो बनाउने सिलसिलामा यो विशेष ध्यान दिनुपर्ने हुन्छ। स्थानीय विकासका आयामहरू र स्थानीय सरकारको भूमिका, स्थानीय तहमा पूर्वाधार विकास सम्बन्धी मापदण्ड लगायतका विषयमाथि विज्ञहरूले प्रस्तुति राख्नु भएको थियो। कृषि आधुनिकरण र कृषिमा आत्मनिर्भर बन्नको लागि महत्वाकांक्षी परियोजनाको रूपमा नेपाल सरकारकै लगानी, नेपाल सरकार जनशक्तिबाट नेपालमा पहिलो पटक लन्च गरिएको परियोजना हो। यसका चाहिँ पकेट र ब्लक भनेको जुन 10 हेक्टर र 100 हेक्टरमा हामीले कृषि व्यवसायीकरणको कार्यक्रम लन्च गर्छौँ, त्यो कार्यक्रम सम्पूर्ण रूपमा निक्षेपित स्थानीय तहमा ह्यान्डओभर भएको छ। त्यसै गरी कृषि प्रसार सम्बद्ध जुन अहिले हामी निक्षेपित भनेर जिल्ला कृषि विकास कार्यालयले सञ्चालन गरिरहेका छन् ती सम्पूर्ण कार्यक्रमहरू स्थानीय तहमा ह्यान्डओभर भएका छन्। त्यसै गरी कृषि उपजको बजार पूर्वाधार विकास सम्बन्धी कार्यक्रमहरू पनि ह्यान्डओभर भएको छन्। अब हाम्रो कुनै पनि निकायले दर्ता गर्दैन र यहाँहरूलाई सहकारीको बारेमा थाहा छ भने यो फेडरेट किसिमले चाहिँ अगाडि बढ्छ। स्थानीय तहको रूपमा पहिला यहाँ दर्ता हुन्छ, त्यस पछाडि अब यो दुईवटा स्थानीय तह मिलेर तिनवटा स्थानीय तह मिलेर माथि विषयको सङ्घ खोल्ने प्रदेश सङ्घ खोल्ने हो भने अनि माथिको निकायले दर्ता गर्दै जान्छ। स्थानीय लेभलको क्षमता र प्रविधिलाई हेरेर हामीले चाहिँ अहिले हामीले गर्दै आएको कामबाट चाहिँ यो स्यालो ट्युबवेल भूमिगत जल सिँचाइतर्फ स्यालो ट्युबवेलबाट सिँचाइ हुने कार्यक्रमलाई हामीले स्थानीय तहमा पठाएको छौँ। त्यस्तै कृषक व्यवस्थित सिँचाइ कुलाहरू छन्, हाम्रो धेरै छन्, तिनीहरूको हामी वर्षेनी मर्मत सम्भार गर्दै आइरहेको छौँ। त्यस्ता कृषक व्यवस्थित सिँचाइ कुलोहरूको मर्मत सम्भार गर्ने कार्यक्रम पनि हामीले स्थानीय तहमा पठाएको अवस्था छ।
कार्यक्रममा जनप्रतिनिधिहरूले बाल सुरक्षा तथा संरक्षण, महिला सुरक्षा तथा संरक्षण, ज्येष्ठ नागरिक सुरक्षा, आधारभूत स्वास्थ्य सेवामा पहुँच, सहकारी व्यवस्थापन, सरकारी तथा गैर सरकारी संघ संस्था बीच अन्तर सम्बन्ध, नागरिक अपेक्षा र स्रोत परिचालन लगायतका विषयमाथि जिज्ञासा राख्नु भएको थियो। र अब यो नेपालको सबै भूमि एकै खालका छैनन्। सबै ठाउँमा एउटा किसिमको सिँचाइ गर्ने प्रविधिहरू एउटै हिसाबले अब एउटा कृषिलाई अगाडि बढाउन सक्ने अवस्था देखिँदैन। एउटा व्यक्तिले खडा गरे 25 रुपियाँ जग्गा किनेर एउटा बस्नेतजीले व्यक्तिले खडा गरे आज सरकारले थाम्न सकेको अवस्था छैन। पहिलो बैठकबाट नै सडक बत्ती र गाउँको उसमा सडक बत्ती राख्ने, सौर्य बत्ती राख्ने भन्ने निर्णय गरेका छौँ। यसमा चाहिँ अनुदान गाउँपालिकालाई के कस्तो दान छ, त्यहाँबाट के सहयोग हुन्छ र गाउँपालिकाबाट के गर्नुपर्ने हुन्छ त्यसको जिज्ञासा मेटाइदिनु अनुरोध गर्छु। अब तपाईँहरूले सबै मन्त्रालयबाट जाने, सबै विभागबाट जाने, हाम्रो जिल्लामा जाने, हामी कहाँ जाने कर्मचारीहरू सबैले पठाउनुहुन्छ साउन लागेपछि। अब के यो राजनीतिक नेतृत्वबाट आएको लामो समयपछि अब राजनीतिक नेताहरू यिनीहरू खारिएर आछन्। लामो समय चाहिँ भोट पनि नपाएका, यहाँ प्रतिनिधि पनि नभएका, त्यस कारणले यसले सबै गर्न जान्दछन्। यो वर्षको चाहिँ बजेट कस्तो बनाउँदो रहेछन् भनेर कर्मचारीविहीन रूपमा हामीलाई बजेट बनाउनुहोस् भन्नुभएको हो कि हामीले त्योभन्दा अगावै हामीलाई सहयोग गर्ने कम्प्युटर अपडेटर लेखाका प्रतिनिधिहरू कर्मचारीहरू अरू हामीलाई चाहिने सहयोगीहरू पनि तपाईँहरू पठाउन सक्नुहुन्छ। सत्र जेट सत्रको चाहिँ आदेश अनुसार चाहिँ जिल्ला समन्वय समितिले गर्ने भनेर एउटा परिपत्र पठाएको छ। अब यो परिपत्र अनुसार चाहिँ यो आर्थिक वर्ष भरि नै उसले नै पाउने हो कि अथवा चाहिँ मेरो नगरपालिकाले मैले गर्ने हो? तपाईँको चाहिँ संविधान अनुसार चाहिँ जे यो चाहिँ श्रावण 1 गतेदेखि लागू हुँदैछ भन्नुहुन्छ तपाईँ। अब उहाँले चाहिँ जेठ 17 गते चाहिँ तपाईँ मन्त्रालयबाट परिपत्र आयो, 18 गते उहाँले मिटिङ राख्नुभयो, बैठक राख्नुभयो, हत्तरपत्र उहाँले बैठक राख्ने, उहाँले चाहिँ टेन्डरै आह्वान गरिदिनुभयो। त्यस कारण त्यो टेन्डर चाहिँ अब क्यान्सल हुन्छ कि अथवा चाहिँ भोलि चाहिँ तपाईँको चाहिँ संविधान प्रस्तुत अहिले चाहिँ अर्को चाहिँ परिपत्र आइसकेपछि त्यो टेन्डर भइसकेको टेन्डर पनि नगरपालिका अन्तर्गत आउँछ, यो विषयमा चाहिँ प्रस्तुत पार्टी नै अनुरोध गर्छ। अब कहाँबाट पैसा आएछ, कसरी आएछ, कसरी तपाईँहरू हेरिरहनु भएको छ, कसरी व्यवस्थित गरिरहनु भएको छ? अब यस्ता बेकुबी हुने काम, अब त्यहाँको अपाङ्ग बाल बालिकाको अवस्था हेर्ने हो भने त्यो जोसुकैले गरेर हेर्न सक्छु। मैले त अहिलेसम्म के दङ पुऱ्याएको छु, अब पख मेरो अन्तर्गत आयो भन्ठाने, अहिले तपाईँले तपाईँको अन्तर्गत भन्नुभयो अनि मैले यो चाहिँ प्रश्न राखेँ। अब यति अवस्थित छ, सुन्नुहोस् अब यसलाई कसरी व्यवस्थित गर्ने, कस्तो तपाईँहरूको कार्यक्रम छ भनिहाल्नुहोस्। जनप्रतिनिधिहरूले उठाएका सवालहरूको स्वास्थ्य, कृषि, सहकारी, महिला तथा बालबालिका मन्त्रालयका सचिव तथा उच्च अधिकारीहरूले जवाफ दिनुभएको थियो। यो जनशक्तिहरू कहिलेसम्म ह्यान्डओभर होला भन्ने सन्दर्भमा अहिले सेवा केन्द्रको मैले भनिहालेँ, त्यसको लागि हामी तयारी गरिरहेका छौँ। पहिलो चरणमा हाम्रा सेवा केन्द्रहरू जुन तपाईँ यहाँहरू निर्वाचित हुनुभएको गाउँपालिका नगरपालिकाहरूको कार्यक्षेत्रभित्र पर्छ, त्यसको टेरिटोरीमा पर्छ, ती निकायहरू चलाचल, सम्पत्ति, जनशक्ति र कार्यक्रम ह्यान्डओभर हुन्छन्। त्यसको लागि हामी तयारी गरिरहेका छौँ। अहिले यो खालि रेगुलेटरी काम गर्छ, अहिले हामीले मन्त्रालयले सहकारीको सम्बन्धमा दर्ता गर्ने, नियमन गर्ने, अनुगमन गर्ने, तालिम दिने, प्रशिक्षणको कामहरू गर्ने गर्दछ। र मुख्य कुरा अहिले स्थानीय तहमा हामीले 744 युनिटमा नै यो दर्ता गर्ने कुरालाई चाहिँ पुरा दिएका छौँ। अब हाम्रो कुनै पनि निकायले दर्ता गर्दैन। सङ्घीय मामिला तथा स्थानीय विकास मन्त्रालयले अभिमुखीकरण कार्यक्रमको आयोजना गरेको हो। दशमिन प्रदेश नम्बर 3 का 118 वटा स्थानीय तह जहाँ काठमाडौँ महानगर अर्थात् राजधानी सहर पनि समेटिन्छ, यी स्थानीय तहहरूले आफ्नो प्रतिबद्धता अर्थात् धुलीखेल घोषणा जारी गर्दै अभिमुखीकरण सम्पन्न गरेका हुन्। धुलीखेल घोषणामा के कुरा उल्लेख छ? महानगरका प्रमुख विद्यासुन्दर साक्यले प्रस्तुत गर्नुभएको धुलीखेल घोषणाको पूर्ण पाठ अब हामी प्रस्तुत गर्दैछौँ। पावरफुल हुनुहुन्छ तपाईँ कि तपाईँलाई न्यायिक प्रशासनिक अधिकार पनि त्यहाँ प्रदान गरिएको छ। यहाँहरूले आफ्नो क्षेत्रभित्र राम्रो काम गर्नुभयो र जोडिएका छिमेकीले पत्याइदियो भने अहिले माननीय उप प्रधानमन्त्रीज्यू बसेको ठाउँमा आउन यहाँहरूलाई अप्ठ्यारो छ। यहाँ
केही पनि नगर्नुहोस्। हिजो गर्नुपर्छ भनेका कुराहरू मात्रै गरिदिनुहोस्। 80% समस्या समाधान भएर जान्छ। जनप्रतिनिधिहरू, यहाँहरूले वास्तवमा राजनीतिक लडाइँ लड्नुभयो, राजनीतिमा यहाँहरू पारङ्गत हुनुभयो, राजनीतिक लडाइँ जित्नु। तपाईँको सम्मान राख्छौँ, सेवा गर्छौँ। काम चाहिँ बाँकी छ। यो बाल हिंसा अन्तर्गत कस्तो किसिमको चाहिँ प्रावधान छ? त्यो जब राम्रो हुँदै जान्छ बाहिरबाट। प्रदेश नम्बर 3 महानगरपालिका, उपमहानगरपालिका तथा नगरपालिकाका प्रमुख एवं उपप्रमुख र गाउँपालिकाका अध्यक्ष एवं उपाध्यक्षहरूद्वारा सङ्घीय मामिला तथा स्थानीय विकास मन्त्रालयबाट आयोजित स्थानीय तह सञ्चालन एवं व्यवस्थापन सम्बन्धी अन्तर्क्रिया कार्यक्रमको अवसरमा जारी ढुलीखेल घोषणा 2074 हाम्रो सम्मेलन होइन, यो सदुपयोग मात्र हो, कार्यक्रम अर्कैको हो, तर यो अवसरलाई सदुपयोग गरेर हामी पहिलोपटक भेट्दै गरेको यसलाई त्यसैले अवसरमा जारी भनेर त्यही शब्द हामीले यहाँ प्रयोग गरेका छौँ। हामी प्रदेश नम्बर 3 सम्मत 2074 साल वैशाख 31 गते सम्पन्न ऐतिहासिक स्थानीय तहको निर्वाचनबाट निर्वाचित महानगरपालिकाका, उपमहानगरपालिकाका तथा नगरपालिकाका प्रमुख एवं उपप्रमुख र गाउँपालिकाका अध्यक्ष एवं उपाध्यक्षहरू संवैधानिक सर्वोच्चता, कानुनको शासन, मानव अधिकार, मौलिक हकको संरक्षण एवं प्रवर्धन, सामाजिक न्याय, समावेशिता तथा सुशासनयुक्त स्थानीय शासनको अभ्यास एवं स्थानीय तहको सुदृढीकरण मार्फत सङ्घीय लोकतान्त्रिक गणतन्त्रको संस्थागत विकास गर्न र सङ्घ, प्रदेश र स्थानीय तहको सहकार्य, सह अस्तित्व र समन्वयमा आधारित सम्बन्धप्रति दृढ रहँदै निर्वाचनका समयमा सार्वभौम नागरिक समक्ष गरेका प्रतिबद्धता अनुरूप स्वच्छ र सदाचारयुक्त सुशासनको प्रत्याभूतिसहित स्वचालित कार्यप्रणालीको स्थापना र अभ्यास गर्दै स्थानीय तहबाट प्रभाव गरिने सेवामा निष्पक्षता, पारदर्शिता, प्रभावकारिता, मितव्ययिता, जवाफदेयिता, उत्तरदायी एवं जिम्मेवारयुक्त शासन प्रणालीको प्रवर्धन गर्न प्रतिबद्धता व्यक्त गर्दै स्थानीय तह मार्फत जनतालाई छिटो छरिटो प्रभावकारी गुणस्तरीय सेवा प्रवाह सुनिश्चित गरी समावेशी शासन र योजनाबद्ध विकास मार्फत दिगो शान्ति र समृद्धि हासिल गर्न हामी महानगरपालिका, उपमहानगरपालिका तथा नगरपालिकाका प्रमुख एवं उपप्रमुख र गाउँपालिकाका अध्यक्ष एवं उपाध्यक्षहरू यो घोषणा गर्दछौँ। 1 संविधान सभाबाट संविधान निर्माण गर्न नेपाली जनताको करिब 7 दशकदेखिको व्यक्त चाहना अनुरूप जननिर्वाचित संविधान सभाबाट जारी भएको संविधानको कार्यान्वयनमा अग्रसर रहनेछौँ। 2 स्थानीय तहको पहिलो चरणको निर्वाचन सम्पन्न भएकोमा खुसी व्यक्त गर्दै नेपाल सरकारबाट मिति 2074 असार 14 गतेका लागि निर्धारित दोस्रो चरणको स्थानीय तहको निर्वाचन र संविधानले तोकेको समय सीमाभित्रै प्रदेश र सङ्घीय संसदको निर्वाचन शान्तिपूर्ण र निष्पक्ष रूपमा सम्पन्न गराउन नेपाल सरकार, निर्वाचन आयोग र सबै राजनीतिक दलहरूमा आह्वान गर्दछौँ। 3 सम्मत 2072 साल वैशाख 12 गते नेपालमा गएको महाविनाशकारी भूकम्पबाट भएको जनधनको अपूर्णीय क्षति पश्चात नेपाली समाजलाई उत्थानशील बनाउन र भूकम्प प्रभावित क्षेत्रको पुनर्निर्माणलाई प्रभावकारी रूपमा शीघ्र सञ्चालन गर्न तथा पुनर्निर्माण सम्बन्धी कार्यहरू स्थानीय तहको प्रत्यक्ष सहभागिता, सहकार्य र समन्वय मात्र गर्ने संरचना कार्यप्रणाली निर्धारण गर्न जोड दिन्छौँ। 4 स्थानीय समुदायको आर्थिक, सामाजिक, सांस्कृतिक विकासका लागि स्थानीय तहभित्रका प्राकृतिक स्रोत साधनको अधिकतम परिचालन र उपयोग गरी जनताको समग्र विकास र आर्थिक समृद्धि हासिल गर्न तत्परता व्यक्त गर्दछौँ। 5 स्थानीय सरकारहरूबीच एक आपसमा स्रोत साधन र अनुभवको आदान प्रदान, नगर नगर, गाउँ गाउँ तथा गाउँ नगर साझेदारीको प्रवर्धन, सार्वजनिक निजी साझेदारीको प्रवर्धन, व्यवस्थित सहरी विकास, गुणस्तरीय भौतिक पूर्वाधार निर्माण
र उपभोक्ता हक हितको संरक्षण गर्दै स्थानीय उद्यमशीलता तथा रोजगारीको प्रवर्धन गर्ने प्रतिबद्धता व्यक्त गर्दछौँ। छ, स्थानीय तहको मौलिक ज्ञान सिप तथा स्रोत र साधनको प्रयोगमा प्राथमिकता दिई स्थानीय पहिचानयुक्त वस्तु तथा सेवाको उत्पादन वितरण तथा उपयोगलाई जोड दिँदै जनताको आय आर्जनमा वृद्धि गरी जीवन स्तरमा सुधार ल्याउने प्रतिबद्धता व्यक्त गर्दछौँ। साथै स्थानीय तहको क्षमता वृद्धिका कार्यक्रमहरू स्थानीय विकास परिषद प्रतिष्ठान मार्फत सञ्चालन गर्न प्राथमिकता दिनेछौँ। साथ सामाजिक सद्भाव र सहिष्णुतालाई प्रवर्तन गर्दै अभियानमुखी विकास पद्धतिको अङ्गीकार गरी स्थानीय तह मार्फत सामाजिक विकृति विभेद र पछौतेपनको अन्त्य गर्ने दिगो विकासका लक्ष्य हासिल गर्ने तथा स्थानीय शासन प्रक्रियालाई जनमुखी वातावरण मैत्री बाल मैत्री अपाङ्गता मैत्री ज्येष्ठ नागरिक मैत्री लैङ्गिक समानता तथा सामाजिक समावेशीकरणका मूल्य र मान्यता अनुरूप गर्ने प्रतिबद्धता व्यक्त गर्दछौँ। आठ, स्थानीय विकास अभियानमा बालबालिका तथा तिनका सञ्जाल किशोर किशोरी युवा युवती ज्येष्ठ नागरिक फरक क्षमता भएका व्यक्ति समानुपातिक सामुदायिक सङ्घ संस्था नागरिक समाज लगायत समाजका सबै पक्षको परिचालन गर्न प्रतिबद्ध छौँ। नौ, स्थानीय भाषा संस्कृति साहित्य कला जात्रा पर्व सम्पदा आदिको प्रयोग संरक्षण सम्वर्धन गर्दै प्रत्येक स्थानीय तहलाई मौलिक पहिचानयुक्त पर्यटकीय क्षेत्रको पर्यटकीय केन्द्रको रूपमा विकास गर्न प्रतिबद्ध छौँ। दस, सुरक्षित बसोबास तथा एकीकृत बस्ती विकासलाई सुनिश्चित गर्नका लागि प्रचलित सहरी योजना बस्ती विकास र भवन निर्माण सम्बन्धी मापदण्ड एवं राष्ट्रिय भवन संहितालाई पालन गर्दै भूकम्प प्रतिरोधात्मक पूर्वाधार तथा भवन निर्माण सुनिश्चित गर्न विपद व्यवस्थापनका लागि दमकल एम्बुलेन्स लगायतका पूर्व तयारी कार्य र कार्य तथा सेवाहरू सुनिश्चित गर्न तथा अन्तर स्थानीय सरकार समन्वय गरी कार्य गर्न प्रतिबद्धता व्यक्त गर्दछौँ। एघार, स्थानीय तहको आन्तरिक आयलाई अभिवृद्धि गर्न तथा दिगो र फराकिलो आर्थिक विकासका लागि सम्भावित तुलनात्मक लाभका क्षेत्रको पहिचान गरी स्वमा आधारित पहिचानयुक्त स्थानीय अर्थतन्त्रको विकास गर्न नमुना विकास योजनामा जोड दिने प्रतिबद्धता व्यक्त गर्दछौँ। बाह्र, स्थानीय शासनमा आधुनिक सूचना प्रविधि एवं विद्युतीय शासन प्रणालीको उच्चतम प्रयोग गरी स्थानीय सरकारको एकल तथा साझा पहलमा सुविधा सम्पन्न आधुनिक सहर स्मार्ट सिटी जस्ता नमुना परियोजना थालिन गर्न सार्वजनिक महत्त्वका स्थानहरूलाई वाइफाई फ्री जोन र सबै गाउँ तथा नगरहरूमा इन्टरनेट सुविधायुक्त स्थानको रूपमा विकास गर्न तथा वातावरण मैत्री र आम सार्वजनिक यातायात मास ट्रान्सपोर्टको भरपर्दो व्यवस्था गर्न प्रतिबद्ध रहनेछौँ। तेह्र, प्रदूषण मुक्त गाउँ र नगर निर्माण गर्न एक स्थानीय तह एक विशेष कृषि उत्पादन हरियाली प्रवर्धन प्लास्टिकको प्रयोगलाई विस्थापन फोहोरको वर्गीकरण र पुनर्प्रयोग सहरी क्षेत्रमा कौशी खेतीको प्रवर्धन जेरो वेस्ट वेस्ट टु इनर्जी क्लिन द सिटी भिलेज जस्ता अभियानमूलक कार्यक्रमहरू सञ्चालन गर्न प्रतिबद्ध छौँ। चौध, स्थानीय तहमा हुने विवादको छिटो छरिटो समाधानका लागि सामुदायिक मेलमिलापलाई प्रवर्धन गर्दै स्थानीय न्याय सम्पादनमा सबैको पहुँचको सुनिश्चित गर्न प्रतिबद्ध छौँ। साथै स्थानीय अदालत गठन गर्न आवश्यक प्रबन्ध गर्न माग गर्दछौँ। उल्लेखित प्रतिबद्धताको प्रभावकारी कार्यान्वयनका लागि तथा सबल सक्षम र स्वायत्त स्थानीय शासनको अभ्यास गर्न तदनुरूपको अन्तर सरकार सम्बन्ध र उपयुक्त वातावरण आवश्यक भएकोले यसका लागि नेपाल सरकार व्यवस्थापिका संसद तथा सरकारवालाहरूमा देहा बमोजिमको माग गर्दछौँ। क, नेपालको संविधानको धारा 86 उपधारा 2 खण्ड क बमोजिम राष्ट्रिय सभाको निर्वाचन मण्डलमा नगरपालिकाका प्रमुख एवं उपप्रमुख तथा गाउँपालिका अध्यक्ष र उपाध्यक्ष रहने व्यवस्थालाई संशोधन गर्ने प्रस्तावप्रति हाम्रो गम्भीर ध्यानाकर्षण भएको छ। त्यस्तो प्रस्ताव संविधानले निर्दिष्ट गरेको सङ्घ प्रदेश र स्थानीय तहबिचको सहकारिता सहशासन र समन्वयको सिद्धान्त तथा सङ्घीय लोकतन्त्रको सिद्धान्त विपरीत हुने थर गर्दछौँ। ख, संविधान बमोजिम राष्ट्रिय प्राकृतिक स्रोत तथा वित्त आयोगको तत्काल गठन गर्न नेपाल सरकारको ध्यानाकर्षण गराउँदछौँ। उक्त आयोगको निर्णय प्रक्रियामा स्थानीय तहको आवाजको कदर हुने व्यवस्था सुनिश्चित गर्न समेत आग्रह गर्दछौँ। ग, स्थानीय शासन सञ्चालन सम्बन्धमा
व्यवस्थापिका संसदमा विचाराधीन स्थानीय शासन ऐन अविलम्ब जारी गर्न र संविधानको मर्म तथा भावना विपरीत रहेका प्रचलित विशेष क्षेत्रगत ऐन नियम निर्देशिका कार्यविधि गठन तथा सञ्चालन आदेशहरू तत्काल खारेज एवं संशोधन गर्न माग गर्दछौँ। क साबिकमा रहेका केन्द्रीय क्षेत्रीय अञ्चल जिल्ला तथा इलाका स्तरका संरचनाहरू स्रोत साधन तथा जनशक्तिको संविधान बमोजिम सङ्घ प्रदेश र स्थानीय तहमा तत्काल मिलान तथा हस्तान्तरण गर्न आग्रह गर्दछौँ। यो संहिता तथा स्थानीय शासनको मर्म विपरीत कायम रहेका नगर विकास समितिको समिति लगायतका केन्द्रीय संरचना तत्काल खारेज गरी त्यस्ता संरचना स्रोत साधन सम्पत्ति श्रेष्ठ तथा कार्य जिम्मेवारीको सम्बन्धित स्थानीय तहमा हस्तान्तरण गर्न आग्रह गर्दछौँ। च मुलुक संहिता र स्थानीय लोकतन्त्रको सार्थक अभ्यासमा प्रवेश गरेको वर्तमान अवस्थामा स्वको भावना र मर्मसँग मेल नखाने निर्वाचन क्षेत्र विकास कार्यक्रम तथा निर्वाचन क्षेत्र पूर्वाधार विकास कार्यक्रम यसै अवधिदेखि खारेज गरी नेपालको संविधानको धारा 60 उपधारा 4 र 8 भएको प्रावधान बमोजिम स्थानीय तहको एकद्वार प्रवृत्ति मार्फत बजेट तथा कार्यक्रम कार्यान्वयन गर्ने व्यवस्था लागू गर्न माग गर्दछौँ। छ अब 2074-75 बजेट मार्फत कुल राष्ट्रिय बजेटको 17.6% खर्चाधिकार स्थानीय तहमा हस्तान्तरण भएकोमा संविधान प्रवृत्त स्थानीय तहको कार्य जिम्मेवारको प्रभावकारी कार्य सम्पादनका लागि स्रोत अपुग भएकोले स्थानीय तहमा आगामी अबदेखि नै कम्तीमा 50% वित्तीय स्रोत साधन हस्तान्तरण गर्न तथा संविधानमा उल्लेखित अधिकारका सूचीहरू कार्यान्वयन गर्न आवश्यक पर्ने कानुन तथा संस्थागत संयन्त्र व्यवस्थापन गर्न नेपाल सरकारको ध्यानाकर्षण गराउँदछौँ। ज स्थानीय तहको क्षेत्रभित्र सञ्चालन हुने जलविद्युत आयोजनाहरूमा स्थानीय तह एवं स्थानीय जनताको अग्राधिकारलाई सुनिश्चित गर्न कम्तीमा 10% सेयर स्थानीय जनतालाई र कम्तीमा 50% रोयल्टी सम्बन्धित स्थानीय तहको अधिकारभित्र रहने गरी कानुन व्यवस्था गर्न माग गर्दछौँ। छ सङ्घ तथा प्रदेशको कानुन निर्माण तथा नीतिगत निर्णय प्रक्रियामा स्थानीय तहका प्रतिनिधिमूलक सङ्घ महासङ्घको सहभागिता सुनिश्चित गर्न आग्रह गर्दछौँ। यो जनताको नजिकको सरकारको रूपमा रहेको स्थानीय सरकारको भौतिक पूर्वाधार निर्माण सामाजिक आर्थिक विकास र संस्थागत क्षमता अभिवृद्धिको प्रक्रियामा राष्ट्रिय एवं अन्तर्राष्ट्रिय सहयोगको परिचालन र समन्वयका लागि नेपाल सरकारमा आग्रह गर्दछौँ। सम्मत 2074 जेठ 27 रोज 7 शुभम। तसबिन स्थानीय तह र स्थानीय सुशासनका पक्षमा जानकारी दिने कार्यक्रम हाम्रो निरन्तर चलिरहेको छ। आगामी श्रृङ्खलामा पनि यो विषयलाई हामी जोड्नेछौँ। त्यतिन्जेलसम्मका लागि कार्यक्रमबाट आज्ञा चाहन्छौँ। बाँकी प्रस्तुतिहरूकै साथमा रहनुहोला। नमस्कार।